हेलो लेडिज एन्ड जेन्टलमेन, नमस्कार सबैलाई। हामी नेपाल अनलाइन स्कुल तपाईँहरूलाई चाहिँ बेसिक म्याथमेटिक्स ग्रेड टुवेल्भको चाहिँ यो ट्युटोरियल भिडियो लिएर आएका छौँ। हामीले चाहिँ आज चाहिँ यो तपाईँहरूको ग्रेड टुवेल्भको म्यानेजमेन्ट फ्याकल्टी र साइन्स फ्याकल्टी दुवैलाई हुने बेसिक म्याथमेटिक्स भन्ने जुन कोर्स छ यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यसमा पनि हामी अब टपिक वाइज नै जानेछौँ। अनि हाम्रो अब लगभग यो फागुन भयो, चैत वैशाखतिर त वैशाखमा त इक्जाम भइसक्छ भन्नुको अर्थ जो अब एक महिना मात्रै बाँकी छ नि त, त्यही भएर तपाईँको प्र्याक्टिस पनि त्यही अनुसार दामी नै हुनु पऱ्यो अथवा प्रिपेयर्ड भएर बस्नु पऱ्यो नि त, होइन? अनि जम्मा पाँचवटा विषय होइन, एसएलसीको भन्दा त कमै हुन्छ नि त पाँचवटा विषय भनेको त, तर पाँचवटा विषय चाहिँ अलिकति ल्याङल्याङ्गै खालको हुन्छ होइन, त्यही भएर त्यसको प्रिपरेसन पनि त्यही अनुसार अलिक धेरै गर्नुपर्ने हुन्छ पहिलाको भन्दा, एसी अथवा इलेभेनको भन्दा त होइन, जियोस् एसीको भन्दा चाहिँ पाँचवटा विषय भए पनि यिनीहरूमा इफोर्ट चाहिँ अलिक बढी नै लगाउनु पर्ने हुन्छ। त्यहाँमाथि पनि यो म्याथमेटिक्स भन्ने चाहिँ यसमा चाहिँ प्रायर फोकस गर्नुपर्छ है तपाईँहरूले, किन भन्दाखेरि चाहिँ यो बेसिक म्याथमेटिक्समा चाहिँ जति गऱ्यो नि गरेको मार्क्स आउने हो क्या, मिल्यो भने ड्याङ ड्याङ मार्क्स आउने सब्जेक्ट हो क्या यो बेसिक म्याथमेटिक्स। त्यही भएर यसमा चाहिँ अलिकति वेल प्रिपेयर्ड हुनु होइन, अनि राम्रो मार्क्स ल्याउनको लागि अभियसली प्र्याक्टिस चाहिँ अलिकति बढी नै चाहिन्छ। यो कस्तो हुन्छ भन्दा ठ्याक्कै लोजिक बुझ्यो भने चाहिँ मजाले सकिन्छ क्या त्यो म्याथको ट्याकल गर्न, जस्तै अब फिजिक्स अथवा इकोनोमिक्स यस्तो यस्तो के सब्जेक्ट हुन्छ होइन, फिजिक्स केमिस्ट्रीहरू भन्दा यसमा चाहिँ मार्क्स ल्याउन अलिकति सजिलो हुन्छ। त्यो भएर यसमा चाहिँ अलिकति बढी नै इफोर्ट लगाउनु होला है। यदि भन्दै म चाहिँ आजको कन्टेन्टतिर जान चाहन्छु। कन्टेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ हामी प्रोबेब्ली यो फर्स्ट च्याप्टर होला सायद, फर्स्ट नै च्याप्टर हो है, परमुटेसन एन्ड कम्बिनेसन भन्ने जुन पार्ट छ नि अगाडिको फर्स्टमा छ नि, बेसिक म्याथमेटिक्स नै को परमुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टर चाहिँ हेर्छौँ। परमुटेसन एन्ड कम्बिनेसनभित्र पनि हामी चाहिँ आज चाहिँ परमुटेसनको बारेमा चाहिँ चर्चा गर्नेछौँ है। अब यो परमुटेसनमा चाहिँ हामीले आज हेर्ने कन्टेन्ट भनेको चाहिँ यसको के हेर्छौँ, ओभरभ्यू स्ल्यास अन्डरस्ट्यान्डिङ क्या, अब होइन यो परमुटेसन एन्ड कम्बिनेसनमा के हुन्छ, किन लेखियो, किन राखिएको कन्टेन्टमा, कस्तो कस्तो चिजमा चाहिँ परमुटेसन लगाउन सकिन्छ भन्ने कुराहरू होइन। अनि त्यसै गरी अर्को हुन्छ हाम्रो परमुटेसनमा मेजर फर्मुलाहरू हुन्छ क्या दुई तिनवटा केसको, त्यो केसहरूको बारेमा पनि हामी आज मजाले कुरा गर्नेछौँ, केसेसहरूको बारेमा पनि हेर्नेछौँ। ल अब चाहिँ हामी कन्टेन्टभित्र छिर्छौँ। यदि हाम्रो यो भिडियोमा चाहिँ केही प्रब्लमहरू जस्तो देख्नुभयो भने अथवा सजेसनहरू केही फिडब्याकहरू दिन चाहनुहुन्छ अथवा तपाईँलाई ग्रेड टुवेल्भको कुनै पनि विषयको कुनै पनि फ्याकल्टी कुनै पनि विषयको चाहिँ केही कुरामा प्रब्लम आयो भने म तपाईँहरूले हामीलाई यो प्रब्लम चाहिँ दिन सक्नुहुन्छ, हामी त्यसको सोल्युसनको चाहिँ ट्युटोरियल भिडियो अथवा यो हुन्छ नि मटेरियल बनाएर तपाईँलाई युट्युबमा अपलोड गरिदिन्छौँ, अथवा तपाईँसँग युट्युबको कनेक्सन छैन भने चाहिँ तपाईँलाई हामी अफलाइनमा पनि पेन ड्राइभ अथवा हार्ड ड्राइभ अथवा कसैमा गएर तपाईँलाई अफलाइन पनि यो भिडियोहरू प्रोभाइड गर्न सक्छौँ। त्यसको लागि चाहिँ सम्पर्क नम्बर चाहिँ 9845958995 एकदम सजिलो नम्बर रहेको छ है तपाईँहरूको लागि। यति भन्दै आजको कन्टेन्टमा छिरौँ है त। सुरुमा चाहिँ म परमुटेसनको बारेमा कुरा गर्छु है। कस्तो रेड कलर लिनु, हामी ग्रिन लिने रे होइन, दामी छ नि, हिरो छ नि। ल ल हेर्नुहोस् है, सुरुमा चाहिँ परमुटेसनको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिला सुरुमा नर्मल यो के हो भनेर भन्छु ल। परमुटेसन भनेको चाहिँ परमुटेसन भन्ने बित्तिकै योसँग एकदम जोडिएर आएको हुन्छ क्या परमुटेसन भन्ने बित्तिकै योसँग चाहिँ एउटा यस्तो शब्द जोडिएर आउँछ नि सधैँ होइन, त्यो शब्द चाहिँ के हुन्छ भन्दाखेरि एरेन्जमेन्ट भन्ने हुन्छ कि, एरेन्जमेन्ट। यो परमुटेसनसँग सधैँ जोडिएर आएको हुन्छ क्या, यो परमुटेसन भनेको नै एरेन्जमेन्ट गर्ने हो क्या, केही कुरालाई एरेन्ज गर्ने क्या, कसरी एरेन्ज गर्ने, कति तरिकाले एरेन्ज गर्ने, कहाँ कहाँ एरेन्ज गर्ने अथवा कुन अर्डरले एरेन्ज गर्ने भन्नेलाई चाहिँ हामीले
permutation भनेर भनिन्छ. अब जेनरल डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ द डिफ्रेन्ट एरेन्जमेन्ट अफ अब्जेक्ट इन अ सेट विथ अ स्पेसिफाइड अर्डर भनेर भन्छ. यति नै भन्दा हुन्छ. भनेको चाहिँ ठ्याक्क अर्डरमा मिलाएर एरेन्ज गर्नेलाई नै परमुटेसन भन्ने हो क्या है. जस्तै अब हाम्रो एउटा इक्जाम्पल लिमै, जस्तै एउटा राम होइन, म एउटा ल अलि राम्रै नाम लिउँ न, के पुरानो नाम लिनु, रामस्यामहरू त पुरानो भइसक्यो त्यो नाम त. जस्तै अब ल नयाँ नाम लक्की, लक्की होइन, अनि ल एउटा समीर भनिदिउँ, अर्को को भन्नु, सुदीप. ल तिनजना मान्छेहरू छन् रे होइन, यस्तो तिनजना मान्छेहरू छन् रे, यिनीहरूलाई चाहिँ एउटा चेयरमा बस्नु पऱ्यो रे. अब यो चेयरमा यिनीहरू बस्नु पर्दाखेरि चाहिँ यस्तो खाजा खाने क्यान्टिन थियो अरे होइन, क्यान्टिनमा चाहिँ यो चेयर यस्तो छ अरे होइन, बेन्च छ अरे, यो बेन्चमा यिनीहरूलाई बस्नु पऱ्यो अरे भने यिनीहरू चाहिँ अब कति डिफ्रेन्ट वेजबाट चाहिँ यिनीहरू चाहिँ यो सिट यो बेन्चमा बस्न सक्छन् भन्ने जस्तो कुरा हो क्या. परमुटेसन भनेको चाहिँ जस्तै एरेन्जमेन्टहरू कस्तो कस्तो हुनसक्छ त, यो यताबाट यतातिर हेर्दाखेरि कसरी कसरी बस्न सक्छन् त, लक्की समीर र सुदीप चाहिँ कसरी कसरी बस्न सक्छन् होइन, त्यसको बारेमा कुरा गर्नु गरौँ है एकचोटि नर्मल बुझ्ने मात्रै. अब सुरुमा चाहिँ ल जस्तै यिनीहरू कसरी कसरी बस्न सक्छन्, एकचोटि चाहिँ मानव लक्की भनेको एल भयो, समीर भनेको एसए र सुदीप भनेको एसयु भयो है. सुरुमा एउटा वे भनेको लक्की यहाँ बस्ने, समीर यहाँ बस्ने, सुदीप यहाँ बस्ने, यसरी बस्न सक्छ. अर्को वे भनेको लक्की यहाँ बस्ने, लक्की यहाँ बस्ने, सुदीप यहाँ बस्ने, समीर यहाँ बस्ने, यो हुनसक्छ. त्यसै गरी अर्को भनेको अब समीर यहाँ बस्ने, लक्की यहाँ बस्ने, सुदीप यहाँ बस्ने, अर्को समीर यहाँ बस्ने, सुदीप यहाँ बस्ने, लक्की यहाँ बस्ने. त्यसै गरी अझै अर्को हुन्छ एउटा, सुदीप अगाडिपट्टि बस्छ अरे, लक्की यहाँ बस्छ अरे, अनि समीर यहाँ बस्छ अरे. त्यसरी नै सुदीप यहाँ बस्छ, समीर यहाँ बस्छ, लक्की यहाँ बस्छ. हेर्नुहोस् त यो यिनीहरूको जम्मा तिनजना मान्छेको तिनजना सिटमा बस्दाखेरि त यत्रो एक दुई तिन चार पाँच छवटा वेमा बस्न सक्दो रहेछन् भने अब कहिलेकाहीँ त के हुन्छ एकदम धेरै क्या, अब एरेन्जमेन्ट क्या, जस्तै एकदम धेरै एरेन्जमेन्ट केमा हुन्छ, जस्तै तपाईँहरूको त्यो रिचार्ज कार्ड हुन्छ नि, रिचार्ज कार्डमा नम्बरहरू एरेन्ज गर्नु पऱ्यो, 16 डिजिट पिन नम्बर भन्छ नि त्यो एनटिसीको रिचार्जमा, अब त्यस्तोहरूलाई एरेन्ज गरेर राख्नु पऱ्यो. यस्तो यस्तो कन्डिसनमा चाहिँ परमुटेसनको युज हुन्छ है. अब कुनलाई कसरी राख्ने, कुन नम्बरलाई यस्तो एरेन्ज कसरी एरेन्ज गर्ने भन्ने कुराहरू चाहिँ हामीले परमुटेसनबाट थाहा पाउन सकिन्छ. अब त्यत्रो 16 डिजिट अथवा त्यत्रो लामो लामो चिजहरूमा जस्तै यही कुरालाई पनि क्या, यही लक्की यही सिटमै बस्ने कुरालाई पनि, यदि चाहिँ त्यो सिट चाहिँ यत्रो 10 10 सिट थियो भने यिनीहरू कसरी कसरी बस्न सक्थ्यो त होइन, एकदम लामो हुन्छ नि त, त्यो त धेरै नै चाहिन्छ नि त त्यसको लागि त स्पेसहरू, अनि यो यहाँ यो छवटा मात्रै हुन्छ त, त्यस्तो धेरै लिस्ट बन्छ त्यसको लागि त होइन. त्यस्तोको लागि चाहिँ हामीले परमुटेसन युज गरेर त्यसको फर्मुलाहरू लगाएर होइन, अनि बल्ल त्यसरी थ्योरिटिकल्ली हामीले झिकिन्छ क्या, कति चाहिँ बस्न सक्छ अथवा कसरी एरेन्ज गर्न सकिन्छ, कति कति वेमा एरेन्ज गर्न सकिन्छ, कहाँ कहाँ प्लेस गर्न सकिन्छ चिजहरूलाई भन्ने है. अब त्यसरी चाहिँ हामीले यो परमुटेसनको डिफिनेसन त भइहाल्यो, एउटा लेख्ने तरिका पनि हुन्छ क्या, एउटा लेख्ने तरिका चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने लेख्ने तरिका चाहिँ नर्मल्ली परमुटेसन भनेको कतिवटा चाहिँ हाम्रो नम्बर अफ चोइसेस, सरी चोइसेस होइन है, नम्बर अफ यो जुन छ नि यो जुन फिट गर्ने ठाउँ छ नि, यो तिनवटा सिट, यो तिनवटा सिटलाई हामीले एनले डिनोट गर्छौँ, र त्यसै गरी यहाँनिर यो जुन नम्बर अफ यो मान्छेहरू छ नि अथवा केलाई एरेन्ज गर्नुपर्ने हो नि, यो चिज जसलाई एरेन्ज गर्नुपर्ने हो नि, यसलाई चाहिँ हामीले आरले डिनोट गऱ्यौँ भने चाहिँ हाम्रो परमुटेसन भनेको चाहिँ पिएनआर हुन्छ. यसलाई हामीले कहिले काहीँ यस्तो पनि लेखेको देख्न सकिन्छ, यो तपाईँहरूले धेरै ठाउँमा देख्नुभएको छ, म एकछिनमा रिमाइन्ड गराइदिन्छु कहाँ देख्नुभयो भनेर. त्यसै गरी अर्को हामीले यसरी पनि लेखेको देख्न सकिन्छ, एनपिआर यसरी पनि लेखेको देख्न सकिन्छ है. हेर यो चिज छ नि, यो चिज तपाईँले कहाँ देख्नुभएको म याद गराइदिन्छु ल, यस्तो क्यालकुलेटर हुन्छ डिस्प्ले माथि, खोइ के लेख्छ यो मैले नि हेरेकोन होइन, यहाँ 1 2 3 4 यस्तै यस्तै के लेखेको हुन्छ, यहाँ प्लस र माइनस हो कि के हुन्छ, यहाँ मल्टिप्लिकेसन र डिभिजन हुन्छ. हेर यहीँ यहाँनिर यस्तरी लेखेको देख्नुहुन्छ नि, अथवा एनसिआर यस्तरी लेखेको हुन्छ क्या है. हो यहाँनिर चाहिँ तपाईँले यस्तो यस्तरी लेखेको देख्नुभयो होला, यहाँभन्दा पहिला अथवा टुवेल्भ क्लासभन्दा पहिला चाहिँ त्यहाँनिर चाहिँ हामीले देखिएको है यस्तो कुराहरू. यो चाहिँ अब हाम्रो परमुटेसनको ओभरभ्यू मात्रै भयो है. हामीले नर्मली परमुटेसन भनेको यो हो भन्ने कुरा गर्नुपर्दा चाहिँ त्यो भनेको एरेन्जमेन्ट हो, कसरी कसरी एरेन्ज गर्ने भन्ने कुराहरू मात्रै हुन्छ है त्यसमा चाहिँ.
अब यही एक्जाम्पलको बारेमा हल्का अर्को एउटा कुरा दिन्छु, कहाँनिर चाहिँ यस्तो फर्मुलाहरू हान्ने भन्ने कुरा चाहिँ, अब मानौँ होइन खाजा खान चाहिँ क्यान्टिनमा चाहिँ लक्की, समीर र सुदीप गएको होइन, अनि त्यहाँनिर चेयर रहेछ, अनि यति हुँदाहुँदै चेयरमा बस्नै लागेको थियो होइन, ठ्याक्क लक्की उठेर हिँडिदियो, लक्की गयो खोइ कसलाई भेट्न गयो होइन, अब चाहिँ यस्तो बेलामा चाहिँ लक्की भेट्न गएकोलाई यो गयो गयो होइन, यो गयो भने चाहिँ बाँकीको रह्यो समीर र सुदीप मात्रै रह्यो नि होइन, अब यो समीर र सुदीप चाहिँ यो तिनवटा सिटमा कसरी कसरी अरेन्ज गरेर बस्न सक्छन्, अब एउटा केस हुन्छ यस्तो, यो खाली छोडेर समीर यहाँ सुदीप यहाँ बस्ने, अर्को केस हुन्छ समीर यहाँ यो खाली छोडेर सुदीप यहाँ, यस्तै यस्तै केसहरू टन्नै केसहरू हुन्छ क्या, अब यस्तो केसलाई कतिवटा केस हुन्छ के हुन्छ भनेर त्यो यस्तै यस्तै बक्स बनाउँदै हेर्दै चेक गर्दै गरेर त साध्यै हुँदैन नि त हो, त्यस्तोको लागि चाहिँ हामीले फर्मुला युज गरिन्छ, फर्मुला अब त्यस्तैमा कतिवटा सिट थियो हामीसँग अभाइलेबल, तिनवटा सिट थियो, कतिजना मान्छे थिए समीर र सुदीप दुईवटा मान्छे थिए भने यस्तो कन्डिसनमा चाहिँ यो भनेको के भनेको थिएँ मैले एन हुन्छ यो भनेको आर हुन्छ भनेपछि पी एन कमा आर यस्तो ठाउँमा लगाउने हो, अब यसको ऊ चाहिँ के हुन्छ कु ऊ के हो ऊ भने के अरे हेत्तेरी ऊ के पर्मुटेसन के होइन होइन यसमा चाहिँ के हुन्छ एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल हुन्छ होइन, अब यो एन माइनस यो फर्मुला कहाँबाट आएको भन्ने कुरामा चाहिँ हामीले एकछिनमा हेर्छौँ, पहिला फर्मुला चलाएर हेर्छौँ है, फर्मुला चलाउनु पर्दा एन भनेको थ्री फ्याक्टोरियल थियो, एन थ्री थियो यो टू थियो, फ्याक्टोरियल इजिकल्स टू थ्री फ्याक्टोरियल बाई थ्री यस्तो हुन्छ ल यो भयो होइन, अब यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है यो भनेको चाहिँ थ्री इन्टु टू इन्टु वान होल बाई थ्री माइनस वान इक्वल्स टू वान फ्याक्टोरियल इजिकल्स टू टू टाइम्स थ्री टाइम्स टू इजिकल्स टू सिक्स बाई वान फ्याक्टोरियल इजिकल्स टू वान इजिकल्स टू सिक्स, हामीले चाहिँ सिक्स वेजमा चाहिँ तिनीहरूलाई राख्न सकिन्छ भनेर भनेको है, अथवा फेरि तपाईँले कोही कोहीले त भन्न सक्छ नि त बनाउनु त बनायो अघि चाहिँ तिनजनाको तिनवटा गराएको थियो अहिले चाहिँ तिनवटामा दुइटा मात्रै गरायो तिनवटाको तिनवटाको चाहिँ खोइ तिनजना सिटमा तिनजना राख्नेवाला चाहिँ खोइ भन्नु होला नि, त्यसको लागि नै म दिन्छु है, त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हाम्रो त्यतिखेरको कन्डिसनमा एन पनि थ्री नै थियो, अर्को के जाति रे ओके अर्को त्यो सिटमा बस्ने मान्छेहरू पनि तिनजना थिए, त्यस्तो कन्डिसनमा पर्मुटेसन अफ थ्री कमा थ्री हुन्थ्यो भनेको थ्री फ्याक्टोरियल बाई थ्री माइनस थ्री फ्याक्टोरियल हुन्छ इजिकल्स टू थ्री टाइम्स टू टाइम्स वान बाई थ्री माइनस थ्री इजिकल्स टू जेरो फ्याक्टोरियल, अब यो जेरो फ्याक्टोरियल भनेको कति हाउ मच, क्यालकुलेटरमा हान्नु र छोडिदिनुहोस् क्यालकुलेटरमा हान्नु पर्दैन यो एकदम सजिलो कुरा हो, वान हुन्छ वान इजिकल्स टू सिक्स एउटै हुन्छ है कुरा ल, यसरी चाहिँ हामीले बुझिन्छ होइन यो पर्मुटेसनको फर्मुला चाहिँ यसरी लगाउने, अब पर्मुटेसनको फर्मुला त लगाउने कहाँबाट आयो भन्ने कुरा पनि त आउँछ नि त कहिलेकाहीँ, अनि एक्जाममा नि सोधेको पाइन्छ है फेरि त्यो फर्मुला डेराइभ गर्न चाहिँ, अब यो यो भनेको चाहिँ सधैँ वान हुन्छ यो चाहिँ नोट गर्नु पऱ्यो है कपीमै लेखेर राख्नु पऱ्यो, कसरी आउँछ भन्ने कुरामा चाहिँ पछि म छुट्टै भिडियो बनाउँला, जे होस् जिरो फ्याक्टोरियल भनेको वान हो भन्ने कुरा चाहिँ याद गरेर बस्नु पऱ्यो, अब हामी जान्छौँ फर्मुला डेराइभ गर्नतिर कसरी आयो फर्मुला, यत्तिकै गफ हान्न पाइन्छ अरूलाई भन्ने पनि त भन्न सक्नुहुन्छ नि त तपाईँहरूले त, त्यही भएर फर्मुला पनि म डेराइभ गरेर देखाउँछु है, फर्मुला डेराइभ गर्नको लागि चाहिँ सुरुमा जस्तै पहिलो थ्योरम हुन्छ एउटा थ्योरम वान भन्छ, यो चाहिँ के भन्छ भन्दाखेरि द टोटल अलि ठुलो भयो यो त ठिक छ होइन सानो भयो ठिक छ है, द टोटल नम्बर अफ पर्मिटेसन अफ ए सेट अफ एन अब्जेक्ट्स टेकन आर एट टाइम is given by
p of n comma r n minus 1 n minus 2 n minus r plus 1 is equals to by n minus r. ल यो फर्मुला डिराइभ गर्छौँ अनि अब यो फर्मुला डिराइभ गर्ने बेलामा चाहिँ अर्को एउटा कुरा आउँछ होइन बिचमा, त्यो कुरालाई चाहिँ मैले फेरि डिस्क्राइब गर्छु है. त्यो कुरा मैले पहिला भनेर यो फर्मुलातिर डिराइभ गरेको भए चाहिँ तपाईँहरूलाई चासो लाग्थेन होइन, तर मैले फर्मुला गर्दा गर्दै त्यो कुरा भने चाहिँ ए भन्ने हुन्छ क्या पछि, अनि चासो लाग्छ क्या, त्यही भएर चाहिँ त्यो कुरा म पछि नै भन्छु है. अब चाहिँ हामी फर्मुलातिर यो डिराइभ गर्नतिर लाग्छौँ है, यो कसरी आयो भनेर. जस्तै कस्तो हुन्छ भन्दाखेरि के गरौँ, कसरी बुझौँ, ऊ गर्छु ल हेर्नुहोस् है. यसमा चाहिँ जस्तै एबिसिडिई भन्नेलाई एक्जाम्पल लिएर सुरुमा देखाउँछु है तपाईँहरूलाई. एबिसिडिई भन्ने हाम्रो यस्तो यति लेटरहरू छ अरे, अनि हामीसँग चाहिँ पाँचवटा फिल इन द ब्ल्याङ्क्सवाला स्पेस छ अरे, यस्तो परेको पाँचवटा. अब यो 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 चिजलाई छ नि सुरुमा हेर्नुहोस् है. अब म तपाईँहरूलाई प्रिन्सिपल अफ काउन्टिङतिर लग्छु क्या एकछिन. प्रिन्सिपल अफ काउन्टिङको कुरा पनि यहीँ आउँछ है, अनि कसरी, अनि त्यसलाई चाहिँ हामीले ठ्याक्कै फर्मुलामा लगेर राख्ने हो क्या पछि. अब हेर्नुहोस् है, एबिसिडिई भनेको हामीसँग पाँचवटा लेटरहरू छ. अब यो यो पाँचवटा बक्सभित्र केटीहरूलाई मनपर्छ नि होइन पिङ्क, ल यो पाँचवटा बक्समा यहाँनिर चाहिँ यो स्पेसमा यो स्पेसमा यो स्पेसमा र यो स्पेसमा अनि यो स्पेसमा यतिमा चाहिँ हामीले एरेन्ज गरेर राख्नु छ अरे, कतिवटा वेमा फिट गर्न सकिन्छ. त सुरुमा हामीले यो यो भाग छ नि यतिमा यतिमा चाहिँ हामीले ए पनि राख्न पाउँछौँ, बी पनि राख्न पाउँछौँ, सी नि राख्न पाउँछौँ, डी नि राख्न पाउँछौँ, ई पनि राख्न पाउँछौँ. भनेपछि कतिवटा वेमा राख्न सकियो त, एउटा दुईवटा तिन चार तिन चार पाँच, पाँचवटा वेमा चाहिँ यहाँनिर हामीले अब्जेक्टहरू राख्न सक्छौँ. पाँचवटा वेमा चाहिँ हामीले लेटर राख्न सक्छौँ, ए पनि राख्न सक्छौँ, बी पनि राख्न सक्छौँ, सी पनि राख्न सक्छौँ, डी पनि राख्न सक्छौँ है. यहाँ पाँचवटा वेमा राख्न सक्छौँ हामीले. ल मानिलिउँ मैले एकछिनको लागि ए राखिदिएँ, यसले यो भागमा चाहिँ ए राखिदिएँ भने अब यो पोजिसन त गइसक्यो, अब यतापट्टिको पोजिसनको लागि जानु पऱ्यो है. यतापट्टिमा चाहिँ अब ए त गइसक्यो नि त, काटिसक्यो है यो ए, यता हामीले यहाँनिर लगेर राखिदिइसक्यौँ नि त. अब अब बाँकी यो पोजिसनमा राख्नको लागि कतिवटा चोइसेस बाँकी रह्यो हामीसँग, के अरे कतिवटा लेटरहरू बाँकी रह्यो हामीसँग, बी सी डी र ई, एक दुई तिन चार, चारवटा रहेछ ल, चारवटा बाँकी रह्यो. भनेपछि यो पोजिसनमा सेट गर्नको लागि हामीसँग चारवटा मात्रै अप्सनहरू बाँकी छ. ल मानिलिउँ मैले यो ठाउँको लागि ई राखिदिएँ अरे, ल ई राखिदिएँ अरे यो ठाउँमा भने अब यो ई पनि गइसक्यो. अब यो यो पोजिसनको लागि कुरा गरौँ. यो पोजिसनको कुरा गर्नुपर्दाखेरि यहाँनिर चाहिँ हामीले के राख्न सकिन्छ त, यहाँनिर राख्नको लागि चाहिँ के बाँकी छ हामीसँग, एउटा बी बाँकी छ, सी बाँकी छ, डी बाँकी छ, बिसिडी बाँकी छ. अनि भनेको त बिसिडी भनेको त तिनवटा मात्रै चोइसेस बाँकी रहेछ नि त हामीसँग, अब तिनवटा मात्रै वेमा चाहिँ हामीले यसलाई मिलाउन सक्ने रहेछौँ नि त होइन. भनेपछि यहाँनिर के लेख्नु पऱ्यो त, ल मानिलिउँ मैले सी राखिदिएँ ल यो पोजिसनमा, सी पनि गयो. अब दुईवटा पोजिसन बाँकी छ, दुईवटा पोजिसनमा यो पोजिसनको लागि चाहिँ मैले कतिवटा चोइसेस बाँकी छ त, कि बी राख्नु पऱ्यो कि डी राख्नु पऱ्यो, भने दुईवटा मात्रै चोइसेस बाँकी छ, दुईवटा. यसमा मैले ल बी कि डी, बी कि डी, डी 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 राखिदिएँ ल, डी राखेँ है. डी राखेँ भने अब यसमा के बाँकी रह्यो त, बी मात्रै राख्ने चोइस बाँकी रह्यो, एउटा मात्रै बाँकी रह्यो. भनेपछि अब यति कुरालाई चाहिँ हामीले चाहिँ के हुन्छ, अब यो चाहिँ फाइभमा यो पोजिसनमा राख्ने वे भनेको फाइभ भयो, यसमा चार भयो, यसमा तिन, यसमा दुई, यसमा एक. अब टोटल नम्बर अफ वे द्याट दोज फाइभ लेटर्स क्यान बी एरेन्ज इज गिभन बाई योको पोजिसन, यो पोजिसनमा भएको यो, सरी कस्तो फोर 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 भएको क्या, ल हेर्नुहोस् है. त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो पोजिसनमा भएको फाइभ टाइम्स यो पोजिसनमा भएको नम्बर अफ एरेन्जमेन्ट फोर टाइम्स यो पोजिसनमा भएको थ्री
टाइम्स यो पछिमा भएको टू अनि वान हो. यो चाहिँ टोटल नम्बर अफ वेज द्याट दोज लेटर्स क्यान बी एरेन्ज्ड इन दोज प्लेसेस भनेर भन्न सकिन्छ है. यसरी चाहिँ हामीले प्रिन्सिपल अफ काउन्टिङ. अनि फेरि यो भनेको के हुन्छ, फाइभ फ्याक्टोरियल हुन्छ. यस्तो हो क्या कुरा, बुझ्नुभयो नि. त्यसै गरी अब जस्तै एबिसीको मात्रै कुरा गर्छु, एबिसीको मात्रै कुरा गर्नुपर्दाखेरि यसलाई पनि यस्तै नै एरेन्ज गर्नुपर्ने अरे. सुरुमा एउटा हामीले एबिसी बनाउन सक्छौँ, एसिबी बनाउन सक्छौँ, होइन यो कुरा त अघि नै भइसक्यो नि, यसलाई म यहाँ अर्कै चिज ध्यान लागेको थिएँ. यहाँनिर हाम्रो तिनवटा चोइसेस बाँकी हुन्छ, किनकि ए पनि छ, बी पनि छ, सी पनि छ. यहाँनिर मानिलिउँ ए राखिदिएँ भने बाँकी रह्यो बी र सी, दुइटा चोइसेस बाँकी रह्यो. मैले यहाँनिर सी राखिदिएँ यसलाई मानिलिउँ भने यसमा पनि गइसक्यो, यसमा पनि गइसक्यो, बाँकी रह्यो बी. यहाँ वान चोइसेस. अनि यिनीहरूको मल्टिप्लिकेसन भनेको नम्बर अफ टोटल नम्बर अफ वेज अफ एरेन्जिङ दोज लेटर्स हो. हो यसरी चाहिँ हामीले प्रिन्सिपल अफ काउन्टिङ भनेको चाहिँ यो हो. अब यही कुरालाई चाहिँ मैले माथि फर्मुला डेराइभ गर्ने ठाउँमा लगेर लिङ्क गराउँछु है. ल हेर्नुहोस् है, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ एउटा फर्मुला लेख्ने बेलामा लेख्नु त पऱ्यो नि त, अलिअलि लेटर सपोज के हुन्छ नि, त्यस्तो यस्तो कुराहरू त लेख्नु पऱ्यो नि त होइन. त्यो लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ ल हेर्नुहोस् है, अब यो मैले लेखेँ इङ्ग्लिसमा लेख्न त लेखेँ, के लेखेँ भन्ने कुरा चाहिँ अब बुझाउँछु ल म. यहाँनिर मैले चाहिँ के लेखेको छु भन्दा द नम्बर अफ पर्मुटेसन अफ अ सेट अफ एन अब्जेक्ट टेकन आर एट अ टाइम इज इक्विभ्यालेन्ट टु द नम्बर अफ वेज इन विच आर पोजिसन क्यान बी फिल्ड अप बाई दिज एन अब्जेक्ट्स, दिस क्यान बी डन इन द फलोइङ स्टेप्स भन्छ. यसलाई चाहिँ म नेपालीमा बुझाउँछु है. जस्तै हामीसँग चाहिँ एनवटा अब्जेक्टहरू चाहिँ छ होइन, त्योमध्ये चाहिँ आठवटा चाहिँ हामीले लिन्छौँ, आठवटा टेकन एट अ टाइम भनेको एनवटा अब्जेक्ट छ. जस्तै पाँचवटा चिज छ हामीसँग, पाँचवटा अब्जेक्ट छ, त्योमध्ये हामीले तिनवटाको मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ यस्तै क्या, अब यस्तै यस्तो कन्डिसनमा चाहिँ यो एन हुन्छ, यो आर हुन्छ क्या है. भने अब यो एन र आरको जुन रिलेसन छ नि, योमा चाहिँ हामीले कसरी चाहिँ त्यो अब्जेक्टहरू पाँचवटा मध्येमा तिनवटा अब्जेक्टलाई एरेन्ज गर्नु छ, कसरी हामीले फिल गराउन सक्छौँ भन्ने कुरा चाहिँ गर्न लागेको क्या. अब त्यो चाहिँ कसरी हुन्छ भन्ने चाहिँ म यहाँ तल देखाउँछु ल. जस्तै हामीसँग यो पोजिसनहरू छ अरे, ल कतिवटा पोजिसन छ अरे, वान छ, सरी वान टू थ्री, यस्तै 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 गर्दै आरसम्म, किनकि आर पोजिसनसम्म मात्रै हामीलाई फिल गराउनु पर्ने हो नि त, त्यही भएर आर पोजिसनसम्म मात्रै छ अरे हामीसँग यो पोजिसनहरू होइन. अनि हामीसँग चोइसेसहरू कतिवटा छ त, नम्बर अफ चोइसेस भन्नुको अर्थ हामीसँग टोटल नम्बर अफ चोइसेस के छ त, एन नम्बर अफ चोइसेस छ हामीसँग, एन नम्बर अफ चोइसेस. भनेपछि यसलाई चाहिँ हामीले के लेख्नु पऱ्यो त, सुरुमा जस्तै अघि मैले देखाएको थिएँ नि, यस्तरी यस्तो सिटहरू छ, यसमा चाहिँ
एबिसिडिई भनेको थिएँ, यस्तो छ। अनि हेरेर चाहिँ हामीसँग सुरुको लागि चाहिँ एउटा दुइटा तिनवटा चारवटा पाँचवटा चोइसेस छ भनेर पाँच राखेको थिएँ। अनि यहाँनिर जाँदाखेरि एउटा गएको थियो, अनि यहाँ चार राखेको थिएँ, यहाँ तिन, यस्तो खालको चोइसेस भनेको है। हो त्यस्तै कुरालाई चाहिँ अब हामीले चाहिँ एकदम जेनरल फर्ममा भन्नु पर्दाखेरि चाहिँ नम्बर अफ चोइसेस हामीसँग यहाँ एन नम्बर अफ चोइसेस भनेको थियो छ नि त, यहाँनिर एन अब्जेक्ट्स भनेको छ नि त, त्यही भएर यहाँनिर एन भयो। एन भइसके पछाडि एन भनेको मानिलिउँ पाँच हो अरे एकछिनको लागि, एबिसिडिईमा पाँच भयो। पाँच पछाडि यहाँ हामीले एउटा गइसकेको भएर चार लेखेको थियौँ नि, चार भनेको के हो त, फाइभ माइनस वान हो। त्यस्तै कन्डिसनलाई यहाँनिर लेख्दाखेरि के लेख्नु पर्यो, एन माइनस वान, किन भन्दा एउटा त अगाडि नै गइसकेको हुन्छ नि त। अब यहाँ एउटा गयो दुईवटा गयो भनेपछि यहाँ एन माइनस टू, यस्तै हुँदै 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 यहाँ चाहिँ कतिसम्म पुग्छ भन्दाखेरि, अब यो चाहिँ एन माइनस आर प्लस वानसम्म पुग्छ। यो किन पुग्छ भन्ने कुरा चाहिँ अब बुझाउँछु ल म। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्तै यहाँ एउटा जेनरल फर्मको फर्मुला देखाउँछु अनि पछि बुझाउँछु ल। सुरुमा चाहिँ अब यहाँ एन मात्रै छ नि, यो एन भनेको चाहिँ सुरुमा यहाँ एन भयो, एन माइनस यो वान भयो। अनि यही फर्मुला जेनरल फर्मुला राखौँ न ल, जेनरल फर्मुला राख्यौँ भने सुरुको फर्स्ट प्लेसको लागि है, फर्स्ट प्लेसको लागि जानेर चाहिँ आर भनेको वान छ नि त, यहाँनिर त आर भनेको वान छ नि त। यो केसको लागि हेर्नुहोस् त, एन माइनस आर भनेको वान प्लस वान इजिकल्स टु एन भयो। अब यो प्लेसको लागि कुरा गरौँ है त, एन भनेको त्यो आर भनेको त्यसको लागि टू छ नि त होइन, त्यो टू भएको कन्डिसनको लागि चाहिँ एन एन माइनस टू प्लस वान भयो, यो भनेको एन माइनस वान। यसरी हामीले जेनरल टर्ममा लग्दाखेरि चाहिँ यहाँनिर चाहिँ एन माइनस आर प्लस वान पुग्यो। अब यसको स्टेपहरू अथवा के भित्र के प्रोसेस चल्छ भन्ने कुरा चाहिँ म देखाउँछु ल। यसमा चाहिँ त्यही अघि भनेकै कुरा हो, स्टेपमा भन्नुपर्दाखेरि सुरुमा चाहिँ यो फर्स्ट पोजिसनको लागि चाहिँ कतिवटा चोइसेस छ त हामीसँग, एनवटा चोइसेस हुन्छ फर्स्ट पोजिसनको लागि। है त्यसै गरी अब अर्कोको लागि चाहिँ फर्स्टमा त एउटा त गइसक्यो नि त, फर्स्टमा त एउटा गइसक्यो भनेपछि एन माइनस वान चोइसेस फर सेकेन्ड पोजिसन, किनकि एउटा त अगाडि गइसक्यो नि त होइन। अनि त्यसै गरी अब स्टेप थ्री भनेको यो पोजिसन, यो पोजिसनमा चाहिँ दुइटा त अगाडि गइसक्यो नि त, त्यो भएपछि एन माइनस टू चोइसेस फर थर्ड पोजिसन। यस्तै हुँदै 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 आए पछाडि लास्टमा जब हामी आरमा पुग्छौँ नि, आरमा पुग्ने बेलामा चाहिँ एन माइनस आर प्लस वान चोइसेस फर आर पोजिसन। यो चाहिँ किन हो भन्दाखेरि, यो पोजिसनमा पुग्ने बेलासम्ममा चाहिँ के हुन्छ भन्दा, ठ्याक्कै यो आर्थ पोजिसन जुन छ नि, आर्थ पोजिसनमा चाहिँ के हुन्छ भन्दा एन माइनस आर माइनस वानबाट के अरे एन माइनस आर माइनस वान हुन्छ होइन। यो ठाउँमा चाहिँ ठ्याक्क आर माइनस वानसम्म पुग्ने हो नि त, के भन्छ अरे एक स्टेप तलपट्टिसम्म मात्रै त्यो पोजिसनहरू फिल हुने हो नि त, यो पोजिसनसम्म फिल हुने हो नि त, ठ्याक्कै यहाँ अगाडिको पोजिसनसम्म मात्रै फिल हुने हो नि त। त्यहाँबाट त यतापट्टिको त भएको छैन, आर माइनस वान हो नि त यो अगाडिको पोजिसन भनेको त, त्यहाँसम्म फिल हुने हो। भनेपछि टोटल नम्बर अफ चोइसेसमा यो अगाडिसम्मको फिल त अगाडिसम्मको त फिल भइसक्यो नि त, अनि एन माइनस आर माइनस वान आउँछ, यो भनेको एन माइनस आर प्लस वान, यसरी हो है यो एन एन माइनस आर प्लस वान आएको चाहिँ, यो भयो। अब चाहिँ हामीले फर्मुलाको कुरा गरिसके पछाडि, ए यो पोजिसनको कुरा गरिसके पछाडि अब फर्मुलातिर जामै, फर्मुला चाहिँ त्यो बेसिक प्रिन्सिपल अफ काउन्टिङको कुरा गर्छौँ। त्यसमा त्यसको कुरा गर्नु पर्दाखेरि चाहिँ